यो नेक्स्ट विकदेखि हाम्रो जुन सेसन टाइम छ त्यो चेन्ज हुन गइरहेको छ, यानि कि 1 घन्टा डिले हुन गइरहेको छ। त्यो किन हो भने न्युयोर्क टाइममा जुन डे लाइट सेभिङ भन्ने छ त्यो चाहिँ नेक्स्ट विकदेखि इन्ड हुन्छ। जुन मार्चदेखि स्टार्ट भएको त्यो डे लाइट सेभिङ त्यो चाहिँ अब गएर नोभेम्बर 3 मा गएर इन्ड हुन्छ। तपाईँहरूले त्यो यसरी पनि हेर्न सक्नुहुन्छ है, डे लाइट सेभिङ भनेर गुगलमा सर्च गर्नुहोस्, डे लाइट सेभिङ भनेर स्टार्टिङदेखि इन्ड सबै देखाइन्छ। 2024 को भए देखाउँदा नि हुन्छ यसरी है, देखाउँछ है। मार्च 10 2024 देखि डे लाइट सेभिङ स्टार्ट भएको थियो, इन्ड कहिलेदेखि हुन्छ नोभेम्बर 3 देखि। यानि कि जुन हाम्रो घडी छ, हाम्रो जुन न्युयोर्कको जुन घडी छ त्यो त एउटै हुन्छ। त्यहाँ के हुन्छ भने जुन टाइम नै चेन्ज हुन्छ। जस्तै हामीले यहाँनिर ट्रेडिङ भ्यूमा आएर हामीले यहाँनिर हेर्दा के देख्छौँ भने यहाँ न्युयोर्कमा -4 छ नि। अब यो चाहिँ के भएको हुन्छ भने अर्को विकदेखि यहाँ -5 भएको हुन्छ, न्युयोर्ककै टाइम हुन्छ। अब यहाँ कुरा के छ भने अब जुन नेपाली छौँ जस्तो हाम्रो लागि चाहिँ के छ भने टाइम 1 घन्टा डिले हुन्छ। यानि कि हामी चाहिँ 11:45 देखि ट्रेडिङ गर्न बस्थ्यौँ भने अब हामी 12:45 देखि बस्नु पर्यो। तर यसको मतलब यो होइन कि तपाईँले 2 AM मा बस्नुहुन्थ्यो भने न्युयोर्क टाइममा तपाईँ अब 3 AM देखि बस्नुपर्छ भन्ने हुँदैन क्या। त्यसमा चाहिँ के हो भने न्युयोर्क टाइम तपाईँले सेलेक्ट गर्नुभएको छ भने तपाईँको लागि कुनै पनि कुरा यहाँ चेन्ज हुँदैन। तपाईँ 2 देखि 5 नै बस्नुहुन्छ त्यो लन्डन सेसनको है। अनि इन हुँदाखेरि तपाईँ 12 PM मै जुन न्युयोर्क टाइम छ त्यही फलो गर्नुहुन्छ। तर तपाईँले चाहिँ के ध्यान दिनु पऱ्यो भने तपाईँकोले यहाँ टाइम लाइन छान्दाखेरि चाहिँ न्युयोर्क छानेको हुनु पऱ्यो होइन। -4 हो होइन, मेरो चाहिँ युटिसी -4 हो भनेर अरू नै कुनै सिटी छान्नु भएको छ भने चाहिँ फेरि -4 छ भने चाहिँ तपाईँले अलिकति एक स्टेप अगाडि बढ्नुपर्ने हुन्छ। तर यदि -5 न्युयोर्क छान्नु भएको छ अर्को विकदेखि भने तपाईँले कुनै पनि चेन्ज गर्नु पर्दैन। टाइम 2 देखि 5 नै फलो गर्ने हो। वा तपाईँ न्युयोर्क सेसनको इन्डसम्म बस्नुहुन्छ भने 12 PM नै तपाईँले फलो गर्ने हो। तर यदि नेपाली टाइम छान्नुहुन्छ तपाईँ चाहिँ यहाँनिर होइन, सजिलो हुन्छ भनेर नेपाली टाइमकै हिसाबले गर्छु भन्नुहुन्छ भने चाहिँ अब यहाँनिर तपाईँले चेन्ज गर्नु पऱ्यो। के गर्नु पऱ्यो भने तपाईँले अब यहाँनिर 1 घन्टा अगाडिदेखि बस्नु पऱ्यो, 1 घन्टा पछाडि। जस्तै 11:45 छ भने 12:45 देखि चाहिँ तपाईँले ट्रेडिङ गर्न बस्नु पऱ्यो। र जुन हाम्रो अहिले जुन यो अहिलेको टाइममा जस्तै रातिको 9:45 बजे चाहिँ हामी जुन न्युयोर्क सेसन वा न्युयोर्क के जुन एन्ड भनेर मान्थ्यौँ भने अब अर्को हप्तादेखि चाहिँ हामीले के टाइम फलो गर्छौँ भने रातिको 10:45 PM चाहिँ फलो गर्छौँ। किनकि त्यो बेला चाहिँ न्युयोर्कमा चाहिँ 12 बजेको हुन्छ। जस्तै अब तपाईँहरूले यहीँ पनि देख्न सक्नुहुन्छ, यो नोभेम्बर 4 भनेर तपाईँलाई चार्टमा देखाइरहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यहीँ नोभेम्बर 4 होइन, नोभेम्बर 3 देखि स्टार्ट हुन्छ भनेको छु नि त मैले होइन। अब यहाँनिर हाम्रो अहिलेको समय कति हो भने हामी 11:45 देखि गर्छौँ नि त होइन। अब हामीले यहाँनिर एउटा भर्टिकल लाइन ड्र गऱ्यौँ, के हो 11:45 हो नि। अब मैले न्युयोर्क टाइम बनाएँ भने के हुन्छ, यहाँ 1 भइरहेको छ, 1 भइरहेको छ, 2 हुनुपर्ने हो नि त होइन, किनकि यहाँ -4 छ। र यदि तपाईँ नेक्स्ट विकदेखि चाहिँ 11:45 देखि बस्छु भन्नुहुन्छ भने चाहिँ के भयो भने टाइम मिल्दैन। किन मिल्दैन भने अर्को टाइमदेखि मैले के हुन्छ भने चाहिँ -5 हुन्छ भने -5 बनायो भने के हुन्छ, यहाँ 1 हुन्छ भने चाहिँ हामी 1 घन्टा अगाडि हुन्छौँ क्या। हामीले कतिदेखि बस्नु पऱ्यो, 2 देखि बस्ने हो नि त। हो 2 देखि बस्नु पऱ्यो। अब 2 चाहिँ यदि हामीले नेपाली टाइम बनायौँ भने के भयो, 12:45 भयो भने चाहिँ हामी 12:45 देखि बस्नु पऱ्यो अर्को विक। अब इन्ड कहिले हुन्छ भनेर हामीले आफैले पनि हेर्न सक्छौँ। तपाईँहरूले यहाँनिर फोरेक्स फ्याक्ट्री पनि थाहा पाउनुहुन्छ होइन, forexfactory.com मा जानुभयो भने तपाईँ यहाँनिर तपाईँलाई यहीँ पनि तपाईँलाई दिइरहेको हुन्छ। जस्तै यहाँ हेर्नु डे लाइट टाइम सिफ्ट भनेर। र यदि अब यहाँदेखि तपाईँले चाहिँ अब त्यो टाइम फलो गर्नु पऱ्यो मैले अगाडि यो भिडियोमा भनेअनुसार। र कुन बेला सकिन्छ वा कुन बेला फेरि स्टार्ट हुन्छ भनेर हामीले हेर्ने भने चाहिँ त्यो पनि यहाँ देखाइरहेको छ। जस्तै हामी मार्चमा गयौँ भने मार्चमा हुने हो, अगाडि जान मिल्दैन। जस ओभरअलमा हामीले हेर्ने नि मार्चको जुन महिना छ त्यहाँदेखि चाहिँ फेरि हामी पुरा नै लाइनमा जान्छौँ। त्यही भएर यो भिडियोमा भनेको कुरो बुझ्नु होला। यदि तपाईँले नेपाली टाइम फलो गर्नुहुन्छ भने मात्र तपाईँले चाहिँ 1 घन्टा अगाडि बढाउनु पऱ्यो क्या। तर होइन न्युयोर्कै टाइम फलो गर्नुहुन्छ होइन, यहाँ जे गरे पनि न्युयोर्कै सेलेक्ट गर्नुहुन्छ भने चाहिँ तपाईँले कुनै पनि चिज अगाडि पछाडि गर्नु परेन। तपाईँले 2 देखि 5 नै फलो गर्नुहुन्छ। तर जब तपाईँले 2 देखि 5 भनेर त्यहाँनिर मार्क गर्नुहुन्छ र तपाईँ जब चाहिँ न्युयोर्कको 2 भयो भनेर बस्नुहुन्छ नि, तब चाहिँ तपाईँले नेपाली टाइम हेर्नुभयो भने 12:45 भएको हुन्छ, 11:45 हुँदैन। है त, त्यही कुरो हो है त। र जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्रेटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नु भएको छैन भने तपाईँसँग त्यो प्रोपर ट्रेडिङ स्ट्र्याटेजी, ट्रेडिङ प्लान र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ।
यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले परफर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।